नमस्ते नेपाल अनलाइन स्कुलको तर्फबाट हामी आज तेर्सो दिनमा छौँ। अङ्ग्रेजी ह्यान्डराइटिङ कसरी राम्रो बनाउन सकिन्छ अथवा कसरी लेख्न सकिन्छ भन्ने बारेमा हामीले हिजो दोस्रो दिनमा ए सिक्यौँ, डी सिक्यौँ, जी, क्यू सिकिसक्यौँ। आज हामी तपाईहरूलाई नयाँ कुरो सिकाउन गइरहेका छौँ। त्योभन्दा पहिला हिजो केही विद्यार्थी भाइ बहिनीहरूले अरू लेख्न सबै सकियो, अलिकति डी, जी र अस्तिको युमा अलि समस्या भयो भन्ने कुरा आएको छ। त्यो बारेमा मैले थोरै दोहोऱ्याउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूले अरू सबै ठिक छ, तर अलिकति यो डी र एमा पनि केही समस्या आयो भन्नुभयो। हेर्नुहोस् त, ए लेख्दा यसरी, फेरि भने अस्ति जस्तै सी लेख्ने पहिला आधी सी, आधी सी, आधी सी, यसरी सीलाई माथि लिने, माथि लिएर यहाँबाट तान्दा तलबाट यसरी ए भन्छ। फेरि बुझ्नुहोस् त, माथिबाट तल तान्ने, माथि लिने, फेरि यहाँबाट तान्दाखेरि तल तानेर यसरी छोडिदिने, ए भयो। डी पनि त्यही हो, माथिबाट तल लाने, यसरी लिने, माथिबाट टक्क तानेर तल एज लिने। अब यहाँनिर के चाहिँ हुनुपर्छ भने अक्षर तपाईँहरूको राम्रो लागि यहाँनिर ग्याप छ नि, यो ग्याप हुनुपर्छ। यो ग्याप हुन सकेन भने अक्षर चाहिँ तपाईँको राम्रो देखिँदैन। क्यूको पनि त्यही हेर्नुहोस् त, अब क्यूको पनि यो ग्याप हुनु पऱ्यो। जीको पनि के हो, तपाईँको ग्याप हुनु पऱ्यो। जब ग्याप हुन्छ तब मात्र अक्षर तपाईँको राम्रो देखिन्छ। यो ग्याप हुन सकेन भने अक्षर राम्रो देखिँदैन। अनि अरू केही भाइ बहिनीले भन्नुभएको छ यु चाहिँ लेख्न जानिएन भन्नुभएको छ हो। यु हेर्नुहोस् त, यु यो तपाईँले सिक्नुभयो, यो त पक्कै सिकिसक्नु भएको छ। तल त सिक्नुभयो। युको यहाँबाट ल्याएर ठक्क छोडिदिने कि, माथि तल माथि। हेर्नुहोस्, अब यहाँबाट तान्दाखेरि तपाईँ समस्या भएको, यसरी लिनुहोस् त, यु भन्छ। जब यु भन्यो तपाईँको वाइ पनि सजिलै बन्छ। हेर्नुहोस् त, युसँगै वाइ पनि बन्यो। अब पक्कै विद्यार्थी भाइ बहिनीहरूले अब लेख्न सक्नुहुन्छ होला, अब यो सार्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अब आज हामी बाँकी केही अक्षरहरू सिक्दैछौँ। बाँकी अक्षरमा तपाईँ लेख्दै आउनुभएको एच, हेर्नुहोस् त कसो लेख्नुहुन्छ, एच, बी, होइन, पी, के, एफ, एस, है। यो तपाईँहरूले अहिलेसम्म लेखिरहनु भएको हो। अब यसलाई कसरी सही लेख्ने भन्दा यसको पनि अब सुरुमा तपाईँलाई मैले एसबाट सुरु गरेँ। एस कसरी लेख्ने त, एस कसरी लेख्ने, मानौ एस कसरी लेख्ने, एच कसरी लेख्ने, बी कसरी लेख्ने, के कसरी लेख्ने, एफ कसरी लेख्ने, होइन। त्यसपछि अर्को छ पी कसरी लेख्ने भन्ने बारे यहाँ सिकाउँदैछु मैले। अब पी कसरी लेख्ने रहेछ, यो पी बारे सिकाउँदैछु। अब एस लेख्दाखेरि
पहिला यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तोबाट यस्तो लिन पनि सकिन्छ, यस्तो ल्याउनु पनि सकिन्छ हेर्नुहोस् है। यसरी घुमाउनु पनि सकिन्छ। अझै गाह्रो भयो भने माथिबाट तान्नुहोस्, यसरी गर्नुहोस्, यसो ल्याउनुहोस्, यसरी तल ल्याउनुहोस् अनि घुमाइदिनुहोस्, ल्याउनुहोस् घुमाइदिनुहोस्, यसरी ल्याउनुहोस् घुमाइदिनुहोस् अनि यसरी ल्याउनुहोस्, टक्क घुमाउँदाखेरि यस बन्छ। हेर्नुहोस् त, यस सकिन्छ। माथि तल माथि तल माथि तल। हेर्नुहोस् है, फेरि यस कसरी लेख्ने त अनि माथिबाट तल ल्याउनुहोस्, माथिबाट तल ल्याएर यसरी घुमाइदिनुहोस् यता आफूतिर। यस्तो गरे पनि हुन्छ। ल यसरी यसरी लेख्दै जाँदाखेरि पछि बिस्तारै तपाईँको आफै यस बन्छ। यसरी लेख्नुपर्छ यस। अब रह्यो एच। एच विभिन्न तरिकाको छ। यसरी पनि लेख्ने चलन छ एच, यसरी पनि लेख्ने चलन छ। यसरी लेख्दा अक्षरको समानता नहुन सक्छ कहिल्यै। यो पनि लेख्न सकिन्छ तर तरिका त्यही हो, हामीले उल्टो यान लेखे जस्तो। योभन्दा पनि अक्षरको आकार अनुसार हामीले यसरी लेख्दा हुनसक्छ। माथि लाने त्यही अस्तिको नियम, तल ल्याउने, माथि लाने, ठ्याक्क छोड्ने, माथि लाने, तल ल्याउने, माथि ल्याउने, तल ल्याउने। यदि ठुलो कापी छ भने टक्क यसरी ल्याउन सकिन्छ। एच माथिसम्म ल्याउन सकियो यसरी। एच एच माथि तल, माथि तल, माथि तल। अलिकति छुस्स छोड्नुहोस् है ल। माथि तल छुस्स छोड्दिने एच। और बी, बीको पनि तरिका यो पनि छ। यसरी पनि लेख्ने गरिन्छ बी, यसरी पनि सकिन्छ। तर योभन्दा हामीले यो लेख्दा अलिक सजिलो हुन्छ है, विधि सजिलो विधि पनि सिकाउन गइरहेको छु। यसरी एच लेख्नुभयो नि, यस्तै बी पनि ठ्याक्क यहाँ लिएर यसरी जोडिदिने, माथि तान्ने, यहाँबाट ठ्याक्क यसरी तान्ने, माथि तल गोलो बनाउने, यसरी जोडिदिने, माथि तल यसरी गोलो जोडिदिने, यसरी जोडिदिने, यसरी जोडिदिने, यसरी जोड्न सक्नुहुन्छ। के को पनि तरिका त्यही हो। यसरी पनि के लेख्न सकिन्छ, यसरी पनि सकिन्छ के त। सकेसम्म के गरौँ त, यस्तो बनाएर यस्तो लेख्ने। यो लेख्न लागि पहिला स्टेप 1, स्टेप 2, स्टेप 3 ल त यसरी। ल यसरी स्टेप 1, स्टेप 2, स्टेप 3, स्टेप 1, स्टेप 2, स्टेप 3 यहाँबाट सकियो के। अब एफ, एफको फेरि एउटै नियम छ। सट्ट यसो तानेर ल त यहाँबाट टक्क यसो तान्नुहोस्, अझ यहाँबाट यस्तो तान्नुहोस्, माथिबाट सट्ट तल लिने। यो तल जाने हो लेटर, तल जान्छ डिकाभन्दा तल यो केहरू माथिका जस्तो। अब टक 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 लगाइदिनुहोस्। ल हेर्नुहोस् त, सुरुमा बाङ्गो भन्छ, यसरी बाङ्गो भन्छ, यसरी बाङ्गो भने समस्या हुँदैन। बिस्तारै बिस्तारै तपाईँले सक्नुहुन्छ। एफ भयो। अब पीको नियम पनि त्यही हो। पी यसरी पनि लेख्न सकिन्छ, यसरी पनि लेख्ने चलन छ। तर योभन्दा पनि सजिलो पी। यसो गर्नुहोस्, माथिबाट तल लानुहोस्। स्टेप 1, स्टेप 1, स्टेप 2 गोलो यसरी, स्टेप 2 यसरी। ल यो भएन, हेर्नुहोस् त। अब यतिमध्ये कुन भएन त, यो पी भएन, यो पी अलिकति भएन, यो अलि जोडिएन होइन। अलिकति सबैभन्दा राम्रो यो अलि हुनु खोज्यो हो, तर यसको यहाँ पनि भएन। यसरी तपाईँहरूले आफूले लेखेर आफ्नो अक्षरहरू आफै
तपाईको चेक गर्न सक्नुहुन्छ। अब हेर्नुस् त अब एस एच बी के एफ पी भयो। अब यो मिलाएर तपाईले के लेख्न सक्नुहुन्छ, अक्षर फेरि लेख्न सक्नुहुन्छ। कुरो बुझ्नुभयो? अब जोडेर अक्षर लेख्न सक्नुहुन्छ। जसरी हिजो हामी लेखेका थियौं नि त्यसरी अब हामी ए पनि सिक्यौं। अब दोहोर्याउनु पर्यो, ए पी पी एल ई लेख्न पाइयो, एपीपीएल एप्पल। अब एल क्यापिटल भयो, यसलाई स्मल लेख्न सकियो, ए पी पी एल ई एप्पल। हेर्नुहोस् है, यो एप्पल भयो। अब हामीले त के जान्यौँ, बल बी पनि अब के भयो त, अब जस्तै आज धेरै त्यो नलेख्यो भने पी के पी के भयो। यसरी एफ जी तपाईले लेख्न सक्नुहुन्छ हैन। एफ जी जानिसकेपछि एफ एस पनि सकियो। यसरी तपाईहरुले अक्षरहरू लेटरहरूलाई जोडेर साना साना तपाईले ओड बनाउन सक्नुहुन्छ। हेर्नुस् है, साना साना ओड बनाउन सक्नुहुन्छ। फेरि दोहोर्याउँ हामीले, ए सी सी ई ई जी जी ओ एफ ओ हैन, एफ ओ भयो। पी ओ के ओ, के लाई प्राय माथि ठुलो लेख्दा पनि हुन्छ, के ओ एच ओ बी ओ। अब यहाँनिर हेर्नुहोस् त, बी के भयो, यहाँ मिस्टेक भयो। यसरी लेख्दाखेरि ओ पनि अलिकति गोलो हुन सकेन, यो पनि गोलो हुन सकेन, यो पनि अझै गोलो भएन। हेर्नुहोस् है, अब त हेर्दाखेरि त ठिकै जस्तो लाग्यो नि, यो अलिकति सानो भयो। यसरी लेख्दै जाँदाखेरि तपाईहरु आफैले पनि ख्याल गर्नुपर्छ, कहाँ कहाँ मिलेन अक्षरहरू, यो सानो भयो, कुनै ठुलो भयो, कुनै बिग्रियो। त्यसो हुनाले नहात्तिकन तपाईहरुले यो अक्षरलाई प्र्याक्टिस गर्नु होला, मज्जाले सकिन्छ। अब करिब हामीले ए देखि जेड सम्मका अक्षर मात्र 3 दिनमा सकिसक्यौं। हेर्नुस् त, अब कुनै अक्षर लेटर बाँकी छ हाम्रो, सायद छैन होला, सायद छैन हैन। करिब हामीले सबै लेटरहरू अब सकिसकेका छौं। अब तपाईले घरमा फेरि प्र्याक्टिस गर्ने, यसलाई 2 चोटी 3 चोटी 4 चोटी प्र्याक्टिस गर्नु होला र कम्तीमा पनि 2 घण्टा यहाँले घरमा प्र्याक्टिस गर्नै पर्छ। यो गर्नुभयो भने 1 हप्तामा तपाईहरुको अंग्रेजी अक्षर पनि सोचे भन्दा राम्रो हुन्छ। यदि साना भाइ बहिनीहरुले यो हेरिरहनु भएको छ भने, सुनिरहनु भएको छ भने, तपाईहरुको क्लासमा स्कुलमा सर मिसहरुले पनि सिकाउनु भएको होला। त्यो उपाय र यो उपायलाई पनि यसो विचार गर्नुस्, कुन सजिलो लाग्छ त्यो तपाईले गर्न सक्नुहुन्छ। यदि ठुलो क्लासका भाइ बहिनीहरुले यो हेरिरहनु भएको छ, सुनिरहनु भएको छ भने यो वे तपाईलाई कस्तो लाग्यो यसको पनि हामीलाई फिडब्याक चाहिँ दिनु होला। यदि अभिभावकहरुले हेरिरहनु भएको छ भने, यदि शिक्षक शिक्षिका मित्रहरुले हेरिरहनु भएको छ भने तपाईहरुलाई यो टेक्निक कस्तो लाग्यो, वास्तवमा यो सही छ त?
यो तपाईँहरूले आफ्नो स्कुलमा, आफ्नो कक्षामा प्र्याक्टिस गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। योबाट आएको रिजल्ट कस्तो आएको छ यो बारेमा तपाईँहरूले हामीलाई फिडब्याक दिन सक्नुहुन्छ। यहाँहरूको सुझावलाई हामीले फेरि पनि करेक्सन गरेर अझ बेटर कसरी गर्न सकिन्छ भन्ने कुरा राख्नेछौँ। र अन्तमा आजको क्लास पनि हिजो अस्ति जस्तै यहाँले अत्यन्त ध्यान दिएर सुन्नुभएकोमा, सुन्दै आफ्नै कपीमा पनि लेख्ने प्रयास गरिसक्नु भएको छ भन्ने कुरो आएको छ। यसरी ध्यानपूर्वक यो हाम्रो नेपाल अनलाइन स्कुलबाट प्रदान गरिएको ह्यान्डराइटिङ क्लासलाई सुनिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै, यदि यो कुरा तपाईँहरूलाई मन पर्यो भने अरू साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ, अरू साथीहरूलाई पनि यो आइडियाहरू बाँड्न सक्नुहुन्छ र यस्तै प्रकारले आम नेपालभरि यो आइडियालाई बाँड्नमा हेल्प गर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ आजको क्लास सकिएको जानकारी गराउँछु। भोलि भेटौँला। हस्त नमस्कार।